नमस्कार। आज फेरि पनि तपाईहरुलाई म नेप्से एनालाइसिस लिएर उपस्थित भएको छु। आज मंगलबार नेप्सेले निकै नै राम्रो अङ्कको वृद्धि लिएको छ। 58.55 को वृद्धि सँगसँगै नेप्से 2111.21 बिन्दुमा गएर रोकेको छ। यो निकै नै महत्त्वपूर्ण रेसिस्टेन्स थियो। यो 2109 2109 लाई पनि ब्रेक दिएर चाहिँ आज 2111 मा गएर क्लोजिङ दिनु भनेको चाहिँ नेप्से आफ्नो लयमा फर्कँदै छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। 2.8% ले वृद्धि हुँदाखेरि चाहिँ 220 वटा कम्पनीले चाहिँ कमाउन सफल भएका छन् भने 22 वटा कम्पनीले गुमाएका छन्। 4 वटा कम्पनी चाहिँ अनचेन्ज अवस्थामा रहेका छन् है। अब भोल्युम चाहिँ निकै नै राम्रो आएको छ। आज 4 अर्ब 55 करोडको साथमा नेप्सेको 58.55 को वृद्धि भनेको अबको दिनमा नेप्सेको ट्रेन्ड भनेको अप नै हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले है। किन्ने बेला भएकै हो त भन्ने कुरा छ। यहाँ नेप्से फर्कियो, अबको यात्रा कहाँसम्म हो त भन्ने कुराहरू यस भिडियोमा चाहिँ तपाईहरुलाई म सिकाउन गइरहेको छु। जसमध्ये सबैभन्दा पहिला चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा के छ त भन्दा नेप्से कहाँबाट कहाँसम्म पुग्छ फर्किँदाखेरि चाहिँ निकै नै राम्रो क्यान्डल बनेर चाहिँ फर्केको छ। बुलिश 12 बजे क्यान्डल भनिन्छ यसलाई चाहिँ। यसले चाहिँ नेप्सेको अप ट्रेन्डको यात्रा सुरुवात भयो। यसमा चाहिँ हामीले ढुक्क भएर लगानी गर्नुपर्छ अबको दिनमा भनेर चाहिँ यसले सुझाव गराउँछ र सँगसँगै हामीले अरू इन्डिकेटर र यसको मोमेन्टमको अवस्था मात्र नभइकन इन्डिकेटरको माध्यमले पनि हामीले एनालाइसिस गर्ने तरिका गर्ने गर्छौं। इन्डिकेटरलाई पनि हामीले हेर्नुपर्ने हुन्छ है। जसमा मैले यो प्यारलल लाइन तपाईको यो 15-20 दिन अगाडिदेखिको यो मोमेन्टम हुन सक्छ भनेर दिएको थिएँ। यो मोमेन्टममा मैले अघिल्लो हप्ता चाहिँ यो मोमेन्टममा आएर तल आउन सक्छ भनेर भनेको थिएँ। आजको यो वृद्धिले चाहिँ अबको यो यात्रा भनेको सिधै यो तपाईको 31 जनवरी 2024 को हाई भनेको चाहिँ यो फर्स्ट रेसिस्टेन्स हुन्छ जुन चाहिँ 2131 हो। 2131 भोलिको दिनमा यो 2131 भन्दा पनि माथि ब्रेकआउट दिएर चाहिँ क्लोजिङ भयो भने अबको यात्रा भनेको सिधै हामीले यो त्यसको सेकेन्ड रेसिस्टेन्स भनेको चाहिँ यो रहेको छ जुन हो 21 डिसेम्बर 2023 को यो सेकेन्ड रेसिस्टेन्स 2154 हो। यो चाहिँ महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा हामीले हेर्न पर्ने हुन्छ। भोलि यहाँबाट मार्केट बढ्दाखेरि रेगुलर पनि बढ्दैन हैन। जसमा चाहिँ एउटा रेसिस्टेन्स हुन्छ त्यो बिन्दुको आसपास पुगेपछि मार्केट फेरि तल आउन सक्ने सम्भावना प्रबल हुन्छ र भोलि केही समय चाहिँ यहाँ पुगेर फेरि पनि फर्केर तल आएर क्लोजिङ 2090 को आसपासमा आएर क्लोजिङ दिन पनि सक्ने सम्भावना पनि छ। 10-12 पोइन्टको 20 पोइन्टको घटाउ आउन पनि सक्ने शंकाको दृष्टिकोणले हेर्न पनि हुन्छ। यदि भोलिको वृद्धि यसरी नै गयो र माथि नै गयो भनेको यो 2100 तपाईको 31 को बिन्दुलाई चाहिँ हामीले महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा हेर्न पर्ने हुन्छ। यहाँ पुगेर मार्केट फेरि एकचोटी चाहिँ यो हायर लो बनाउन चाहिँ यो तपाईको यो 2022 सम्मको आसपास वा यो भन्दा माथि यो अलिकति यति आएर फेरि मार्केट यहाँबाट ब्याक हुन पनि सक्ने सम्भावना पनि छ। हायर लो चाहिँ यसले बनाउनु पर्ने हुन्छ है। मैले चाहिँ यो ट्रेन्ड लाइन खिचेको छु। यो ट्रेन्ड लाइन के को आधारमा खिचेको छु भन्दाखेरि यहाँ चुम्बिसकेपछि त यो प्यारलल लाइनको मिड लाइनसम्म चाहिँ फर्केर तल झर्न सक्छ भनेको एउटा एजम्पसनको पाटो मात्र हो। यो हुन पनि सक्छ नहुन पनि सक्छ तर हामी चाहिँ यसमा चाहिँ अलिकति अवेर हौं भन्ने कुराले तपाईहरुलाई मैले सिकाउन गइरहेको छु है। नेप्सेमा सबै कुरा भने जस्तो पनि हुन्न र हैन। हामीले कतिपय कुराहरू चाहिँ कतिपय अवस्थामा नजानेर चाहिँ हामीलाई पैसा डुबाउँछौं र यतिको अलिकति मार्केटमा यस्ता सिकाउने च्यानलहरू सिकाउने दाइहरु भाइहरु चाहिँ जति पनि हुनुहुन्छ त्यो सम्पूर्ण भिडियोहरुलाई चाहिँ हेरेर चाहिँ आफूले पनि एउटा एनालाइसिस गर्नुपर्ने हुन्छ है। अब त्यससँगै म अब विभिन्न इन्डिकेटरहरु लगाएर हेर्छु जसमा मैले सुरुमा लगाउने गरेको छु सधैँभरि। यो प्यारलल लाइनलाई चाहिँ महत्त्वपूर्ण प्यारलल लाइन हो। यसलाई चाहिँ एकदम सम्झनु होला। यसले चाहिँ यो भोल्युम सहित यो ब्रेकआउट दिएको भएर चाहिँ अबको यात्रा भनेको यो 2131 नै हुन्छ भनेर यसरी मैले तपाईहरुलाई चाहिँ मेरो आफ्नो एजम्पसन गरेको एनालाइसिसको पाटो तपाईहरुलाई दिएको हो। अब भोलिको दिनमा कहाँसम्म पुग्छ बुलिङ्गर ब्यान्डले के भनेको छ भन्ने कुरा हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड मिडल ब्यान्ड र लोअर ब्यान्ड भनेको लोअर ब्यान्ड तल झुकेको छ अप्पर ब्यान्ड र मिडल ब्यान्ड माथि फर्केको हुनाले चाहिँ अबको यसको यात्रा भनेको सिधै माथि नै हो 2200 को आसपास नै हो भनेर चाहिँ हामीले सम्झ्न सक्छौं। यहाँको एउटा रेसिस्टेन्स पनि यो बुलिङ्गर ब्यान्डको चाहिँ
अप ट्रेन्डले चाहिँ यो 2131 को बिन्दुलाई चाहिँ 3132 को बिन्दुलाई चाहिँ सजिलै पछाउने अवस्था देखिन्छ। यदि यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ सस्टेन हुँदै गयो, भोलिको दिन बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड माथि नै क्लोजिङ क्यान्डलले क्लोजिङ दिन थाल्यो भने चाहिँ यो चाहिँ पोजिटिभ मुभमेन्ट छ भनेर हामीले भन्नुपर्ने हुन्छ। भोलि स्टिल वेट एन्ड वाचको रूपमा हेर्नुपर्ने हुन्छ। 2131 बिन्दुबाट यदि सेल आउन थाल्यो भने हामी अवेर भएर यदि प्रफिट भएको स्टिक छ भने हामीले बेच्दा हुन्छ वा पार्सियली सेल गर्दा हुन्छ। बोलिङ्गर ब्यान्डको स्थिति चाहिँ पोजिटिभ देखियो है। इचिमो क्लाउडले के भन्छ त भन्दाखेरि इचिमो क्लाउडले चाहिँ कन्भर्जन लाइनले बेस लाइनलाई क्रस ओभर दिएर माथि जान खोजेको रहेछ। यो चाहिँ पोजिटिभ सेन्टिमेन्ट हो, अबको दिनमा यसले पोजिटिभ मोमेन्टम निकाल्दैछ भनेर चाहिँ देखाइरहेको छ हो। इचिमो क्लाउड पनि एकदम पोजिटिभ एरियामा पुगेको छ, यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट दिइरहेको छ। मुभिङ एभरेज 9 को लाइनबाट हेर्दाखेरि चाहिँ यसले लगातार यहीँबाट तपाईँको यो एग्रेसिभ रूपमा 4 मार्च 2024 को रूपमा 24मा एग्रेसिभ रूपमा मार्केट सर्किट लेभलमा कारोबार भएको दिनबाट यसले बाइ सिग्नल दिएको छ। स्टिल अहिले यो पनि भ्यालिड नै छ। यसलाई चाहिँ हामीले यसलाई पनि पोजिटिभ रूपमा हामीले हेर्नुपर्ने हुन्छ। सुपर 10 10/2 को सुपर 10ले चाहिँ अगाडि नै बाइ सिग्नल दिएको हो, अहिलेसम्म यो भ्यालिड नै छ। सुपर 10ले पनि बाइ सिग्नल दिएको छ। सारले चाहिँ के बताएको छ त भन्दाखेरि सारले पनि तपाईँको 4 मार्च 2024बाट बाइ सिग्नल दिएको हो, यो पनि अहिलेसम्म भ्यालिड नै छ। समग्र रूपमा चाहिँ यो इन्डिकेटर मैले लगाएको इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ मार्केट पोजिटिभ ट्रेन्डमा छ। एओले चाहिँ पोजिटिभ नेगेटिभ एरियामा क्यान्डलहरू लाइनहरू चाहिँ हरियो पोजिटिभ सेन्टिमेन्ट दिए पनि यो जिरो लाइनभन्दा माथि जुन दिनमा चाहिँ माथि बढ्छ त्यो दिनमा झन् अब हामी एग्रेसिभ रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ, बाइ गर्न सक्छौँ भनेर देखाइरहेको छ। स्ट्रेचिक आरएसआईले के बताएको छ त भन्दाखेरि स्ट्रेचिक आरएसआई 79 पुगेको छ। भोलिको दिनमा यसले सेल सिग्नल दिन सक्ने सम्भावना छ, किनभने यो 100 भन्दा माथि कहिले पनि बढ्न सक्दैन। यो तल आउनु भनेको मार्केट पनि तल घट्नु, यसले चाहिँ नेगेटिभ मोमेन्टम देखाइरहेको छ। आजको वृद्धि नै हाई हो भनेर चाहिँ जनायो स्ट्रेचिकले चाहिँ है। तपाईँको मनी फ्लो इन्डेक्स चाहिँ मार्केटमा पैसा आएको छ 4 अर्ब समथिङको पैसा भित्रियो आज कारोबार भयो, त्यसले चाहिँ यो माथि अप ट्रेन्डमा देखाएको छ। यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। आरएसआई मोमेन्टम चाहिँ आरएसआई मोमेन्टम 60 देखि माथि भनेको पोजिटिभ एरिया हो। जबसम्म यो 80 देखि माथि जान्छ तबसम्म हामीले चाहिँ आफूसँग भएको स्टकलाई चाहिँ होल्ड गरेर चाहिँ बस्न सक्ने सम्भावना चाहिँ यसले देखाएको, यसको सिग्नलले चाहिँ त्यो भन्छ है। एमएससी लाइनले चाहिँ बाइ सिग्नल चाहिँ तपाईँको यो 6 मार्च 2024 मा दिएको स्टिल अहिले पनि भ्यालिड छ। एग्रेसिभ भोल्युमको साथ चाहिँ हिस्टोग्राम पनि ठुलो बारमा फर्म भएको छ, यसले चाहिँ पोजिटिभ सिग्नल देखिरहेको छ। अझ पोजिटिभ हामीले कसरी मान्न सक्छौँ भने एमएससी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि हुनुपर्छ। यहाँ यो जसरी खेलेको थियो त्यसरी नै यो बारहरू चाहिँ बारसँग चाहिँ यो एमएससी लाइन र सिग्नल लाइन चाहिँ माथि भयो भने अझ राम्रो हामी यसलाई मान्न सक्छौँ है। समग्र रूपमा नेप्सेको मोमेन्टम हेर्दाखेरि चाहिँ पोजिटिभ छ। ट्रेन्ड लाइन चाहिँ यसले ब्रेकआउट दियो भनेर बुझिन्छ होइन। अबको यात्रा कहाँसम्म त अबको सपोर्ट बिन्दु कहाँसम्म छ भन्दाखेरि सपोर्ट यसले चाहिँ 2053लाई सपोर्ट बिन्दु मान्यो। यो ग्याप ओपनिङलाई चाहिँ आजको ग्याप ओपनिङले सपोर्टलाई मान्यो यसले भने यसको अबको रेसिस्टेन्ट भनेको यसले पनि 2131 देखाएको छ। 2131 चाहिँ महत्त्वपूर्ण रेसिस्टेन्ट हो, जुन कुरा मैले अघि नै पनि भनेको थिएँ। त्यसपछि सेकेन्ड रेसिस्टेन्ट भनेको चाहिँ 2215 हुन आउँछ हो। हामीले जबसम्म यो 2215 2131लाई ब्रेक गरेपछि चाहिँ हामीले चाहिँ सिधै यसको यात्रा भनेको 2200 लिन पर्ने हुन्छ। 2200 को आसपास जुन दिन 2215 ब्रेकआउट गरेर जान्छ त्यस पछाडि हामीले ढुक्क भएर लगानी गर्न चाहिँ सक्छौँ स्टक हेरेर है, इन्डिभिजुअल स्टक हेरेर। अब फिबोनाची रिट्रेसमेन्ट लगाउँदाखेरि चाहिँ अबको यात्रा कहाँसम्म हुन्छ त भनेर चाहिँ यसलाई चाहिँ हेर्दाखेरि 2124 2131मा चाहिँ यसले चाहिँ एउटा रेसिस्टेन्ट दियो, जुन कुरा मैले तपाईँलाई अघि नै भनेको थिएँ। अबको यहाँबाट फिबोनाची रिट्रेसमेन्ट लगाउँदाखेरि यहाँको यात्रा भनेको चाहिँ ट्याक्कै तपाईँको 0.6.8 2113 हो। 2111मा क्लोज भयो। यसले भोलि 2113बाट ओपनिङ दिएर 2158सम्म यदि राम्रो वृद्धि दियो भने 2158सम्म पुग्छ वा यो हप्ता 2158सम्म पुग्न सक्छ भन्ने कुरा देखाएको छ। यदि यो च्यानललाई चाहिँ ब्रेकआउट दिएर मार्केट अगाडि बढ्यो भने अबको यात्रा भनेको त्यस पछाडिको रेसिस्टेन्ट भनेको यसले के देखायो त भन्दा 2158 देखायो। फिबोनाची पनि पोजिटिभ देखाएको छ। अब प्युर पोइन्ट स्ट्यान्डर्डबाट लगाएर हेर्दा चाहिँ रेसिस्टेन्ट 1बाट चाहिँ ब्रेकआउट दिएको आज ग्याप ओपनिङ भएर चाहिँ गएको रेसिस्टेन्ट 1 2064बाट चाहिँ यो यसको ओपनिङ भनेको 2065बाट ओपनिङ भएर यसले क्लोजिङ चाहिँ 2111मा
दियो, निकै नै राम्रो वृद्धि भएको छ यसले। आज यसको अबको रेसिस्टेन्ट भनेको चाहिँ 2 भनेको 2156 छ। 2131 लाई यसले सजिलै पचाउने हो कि भनेर चाहिँ यो आरएसए को के अरे पिभट पोइन्ट स्ट्यान्डर्ड लाइनले पनि देखाएको छ। मार्च महिनाको पी लाइन भनेको 2017 मा थियो। 2017 को पी लाइनलाई यसले ब्रेकआउट कहिले दिएको त भन्दाखेरि 7 मा चाहिँ ब्रेकआउट दिएको थियो। यही 7 मा चाहिँ ब्रेकआउट सँगसँगै एग्रेसिभमा अगाडि मार्केट बढ्दाखेरि भोलिको दिनमा मार्केट निकै नै राम्रो हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। यदि यो 2131 बाट सेलिङ पोइन्ट सेल आएन भने चाहिँ हामीले अबको यात्रा भनेको चाहिँ पिभट पोइन्टबाट 2156 देखाएको छ। रेसिस्टेन्ट 1 रेसिस्टेन्ट 2 है, यो बिन्दु चाहिँ महत्त्वपूर्ण। 2131 पछाडि 2151 चाहिँ महत्त्वपूर्ण रेसिस्टेन्ट छ यसको। समग्र रूपमा नेप्से पोजिटिभ सेन्टिमेन्ट हाबी छ भनेर बुझ्छौँ। हामीले आफूसँग भएका स्टकहरू प्रफिट छन् भने मार्केटलाई एकदम निहालेर हेर्नुपर्ने आवश्यक देख्छु मैले होइन। हाइगेनेसी मुभमेन्टबाट चाहिँ यसले अस्ति नै बाई दिएको छ, स्टिल अहिले पनि भ्यालिड छ। यो 7 मा 2024बाट चाहिँ बाई सिग्नल दिएको छ, स्टिल अहिले पनि भ्यालिड नै छ। हाइगेनेसी मुभमेन्ट पनि पोजिटिभ सिग्नल देखाएको छ। समग्र रूपमा चाहिँ मैले विभिन्न इन्डिकेटरहरू लगाएर हेर्दाखेरि चाहिँ के पाएँ त भन्दाखेरि मार्केटको अबको यात्रा भनेको रेसिस्टेन्ट यो तपाईँको 31 जनवरी 2024 को हाई भनेको चाहिँ यो तपाईँको हाई भनेको 2131। यदि यो भोलिको दिनमा 2131 लाई सजिलै पचाएर भोलिको दिनमा भनेको यो हप्तामा 2131 बाट सजिलै पचाएर माथि क्लोजिङ दिदियो भने हामीले थप बाई गर्न सक्छौँ। त्यस पछाडि यात्रा भनेको सिधै 2151 अनि 2200 को यात्रा तय गर्नेछ यसले। जब जुन दिन 2200 यो तपाईँको चाहिँ 17 जनवरी 2024 को हाईलाई ब्रेक गरेर चाहिँ क्यान्डल फर्म हुन्छन्। त्यस पछाडि हामीले मार्केटको यात्रा भनेको माथि हो भनेर बुझ्न सक्छौँ है। समग्र रूपमा हेर्दाखेरि चाहिँ नेप्से अपट्रेन्डमा छ हो। हस् त, यति भन्दै तपाईँलाई आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। एकछिन पछाडि अरू स्टकहरू लिएर तपाईँहरू माझ उपस्थित हुने नै छु। तबसम्मको लागि हस् त, नमस्कार।